के तपाईलाई मोटो ब्लगिङ कन्टेन्ट हाल्नु मन छ युट्युबमा तर तपाईसँग गोप्रो छैन भनेर चाहिँ टेन्सनमा हुनुहुन्छ? यदि टेन्सनमा हुनुहुन्छ भने चाहिँ आजबाट तपाईको टेन्सन समाप्त भइसकेको छ गाइज है। किनकि मैले आज तपाईहरुको लागि चाहिँ एउटा मोबाइलबाट चाहिँ कसरी मोटो ब्लगिङ गर्न सकिन्छ हैन, हेलमेटमा माउन्ट गरिकन त्यो कुराहरुको बारेमा चाहिँ कम्प्लिट तपाईको डिटेल इन्फर्मेसन दिन गइरहेको छु। 1000 रुपैयाँको सेटअपमा चाहिँ मजाले तपाईले चाहिँ एउटा मोबाइलबाट मोटो ब्लगिङ सेटअप चाहिँ रेडी गर्न सक्नुहुन्छ है त। सो अलराइट गाइज, मेरो सेटअप चाहिँ रेडी भइसकेको छ। सो कस्तो आइरहेछ गाइज, प्लिज कमेन्ट गर्नु होला। के तपाईलाई मोटो ब्लगिङ कन्टेन्ट हाल्नु मन छ युट्युबमा तर तपाईसँग गोप्रो छैन भनेर चाहिँ टेन्सनमा हुनुहुन्छ? यदि टेन्सनमा हुनुहुन्छ भने चाहिँ आजबाट तपाईको टेन्सन समाप्त भइसकेको छ गाइज है। किनकि मैले आज तपाईहरुको लागि चाहिँ एउटा मोबाइलबाट चाहिँ कसरी मोटो ब्लगिङ गर्न सकिन्छ हैन, हेलमेटमा माउन्ट गरिकन त्यो कुराहरुको बारेमा चाहिँ कम्प्लिट तपाईको डिटेल इन्फर्मेसन दिन गइरहेको छु। सो या गाइज, फर्स्ट टाइम तपाईले यदि यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माय च्यानल अगेन। होप यु गाइज आर फाइन। म सन्चै छु गाइज है। सो आज मैले तपाईहरुलाई यही एउटा मोबाइल जुन मसँग छ त्यो मोबाइलबाट चाहिँ गोप्रो बिना नै कसरी मैले चाहिँ एउटा मोटो ब्लगिङ कन्टेन्ट चाहिँ बनाउन सक्छु युट्युबको लागि त्यो कुराहरुको बारेमा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। र ढिला नगरिकन डाइरेक्ट अब यो मोबाइल चाहिँ हामी माउन्ट गर्छौँ नयाँ हेलमेटमा है गाइज। सो डाइरेक्ट हेरौँ है त अब। सो अलराइट गाइज, अब चाहिँ हामी सेटअप गर्नतिर लागौँ है। सो मसँग चाहिँ यो एउटा माइक छ गाइज है। सो यो चाहिँ मैले 300 रुपैयाँमा किनेको हो हैन। अनि यो माइक यो चाहिँ अब मेरोमा चाहिँ टाइप सी लाग्छ नि त। टाइप सी भएको भएर चाहिँ 3.5 mm को कन्भर्टर चाहिँ मैले हाल्नुपर्ने हुन्छ है। यदि तपाईँको मोबाइल टाइप सी छ भने चाहिँ डाइरेक्ट अब तपाईँको टाइप सी नै गर्न पनि सक्नुहुन्छ है त। त्यो आजकल मजाले पाउँछ टाइप सी को माइकहरू पनि। सो मलाई चाहिँ एउटा चाहिने हुन्छ यो मोबाइल होल्डर। सो यो मोबाइल होल्डर चाहिँ मैले यसमा यो माउन्टमा हाल्नुपर्ने हुन्छ। सो यो माउन्ट र अनि त्यसपछि मोबाइल होल्डरको लगभग 600-700 मा मजाले मार्केटमा अभाइलेबल छ। दराजतिर सर्च गर्नुभयो भने इजिली पाउँछ गाइज है। अनि त्यसपछि तपाईँलाई यो माइक 300 र यो 700 गरिकन तपाईँको ठ्याक्क 1000 रुपैयाँ एउटा कम्प्लिट 1000 रुपैयाँको सेटअपमा चाहिँ मजाले तपाईँले चाहिँ एउटा हुन्छ नि मोबाइलबाट मोटो ब्लगिङ सेटअप चाहिँ रेडी गर्न सक्नुहुन्छ है त। सो यहाँ अब हामी चाहिँ सेटअप गर्छौँ र सेटअप गरिसकेपछि म तपाईँलाई देखाउने छु होइन। अनि देखाइसकेपछि हामी छोटो मिटर राइड पनि जान्छौँ है त गाइज। सो अलराइट गाइज, मेरो सेटअप चाहिँ रेडी भइसकेको छ है। सो दिस इज माई मोबाइल। सो यो मोबाइल चाहिँ मेरो Huawei P30 Pro हो होइन। र तपाईँले मजाले 20-30 हजारको नर्मल तपाईँको फोनले पनि गर्न सक्नुहुन्छ होइन। मसँग चाहिँ फ्ल्यागसिप मोबाइल नै छ। सो तपाईँलाई चाहिँ अल यु निड इज होइन एउटा वाइड एङ्गल चाहिने हुन्छ। यदि तपाईँको मोबाइलमा वाइड एङ्गल छ भने चाहिँ अझ तपाईँले सुनमा सुगन्ध हो गाइज है। सो वाइड एङ्गल भयो भने चाहिँ अझ लाइक अलमोस्ट गोप्रोको जस्तै फुटेज निस्किन्छ क्या। सो वाइड एङ्गल चाहिने हुन्छ। र अनि त्यसपछि तपाईँको मोबाइलमा तपाईँको हाइएस्ट रिजोल्युसन जुन चाहिँ अभाइलेबल छ त्यही रिजोल्युसन हाल्नु होला। जति नै तपाईँको रिजोल्युसन बढी भयो त्यति नै भिडियो क्वालिटी राम्रो हुने भयो गाइज है। त्यो कुराहरू चाहिँ नोट गर्नु होला। सो यहाँ गाइज अलमोस्ट सेटअप चाहिँ रेडी भइसक्यो है। सो यहाँ चाहिँ मैले के गरेँ भने मसँग चाहिँ यो कनेक्टर चाहिने हुन्छ गाइज, टाइप सी छ मेरो। अनि मसँग चाहिँ 3.5 mm भएको भएर चाहिँ मसँग अलरेडी यो सामान छ। सो मैले जुगाड गरिहालेँ होइन भने चाहिँ तपाईँको अहिलेको टाइममा चाहिँ तपाईँले मजाले यो टाइप सीकै वाला माइक लिन सक्नुहुन्छ है। सो यो माउन्ट भइहाल्यो। मोबाइल होल्डर छ गाइज मजाले, यो अब झर्दैन इजिली, एकदमै मजाले टाइट एडजस्ट भइसकेको छ। अनि यहाँ मैले माइकभित्र चाहिँ तपाईँको यसरी सेटअप गरिसकेको छु है। मजाले हेर्न सक्नुहुन्छ माइक चाहिँ यहाँनिर राखेको छु मैले साइडमा। अनि यहाँ गाइज यो चाहिँ अलराउन्ड सेटअप हो मोटो ब्लगिङ। ओके, सो अब चाहिँ हामी राइडमा निस्किन्छौँ है। सो ओके अलराइट गाइज, अहिले चाहिँ म टेस्टको लागि निस्किसकेको छु होइन। सो अहिले चाहिँ अब फ्रन्टबाट चाहिँ मैले गोप्रोबाट खिचिरहेको छु। एन्ड त्यसपछि हाम्रो यो मोबाइलको चिन माउन्टबाट चाहिँ मैले मेरो मोबाइल राखिरहेको छु है। सो तपाईँले क्यामेरामा पनि देख्न सक्नुहुन्छ कस्तो देखिरहेको छ है। सो अहिले चाहिँ मैले वाइड एङ्गलमा 4K 30 fps मा खिचिरहेको छु है। सो गाइज अब छोटो मिटो हामी राइड निस्किनेछौँ होइन। थोरै यतापट्टि त्यो सन्तानेश्वरतिरको एरियामा जान्छौँ। अब मेरो घर नजिकै छ यो चाहिँ होइन। सो एङ्गल चाहिँ के कस्तो आइरहेछ है। अब सिन्स फोनबाट सुट गर्दैछु सो अलिकति मिलाएर बुझ्नु होला होइन। आज बल्ल 2-4 दिनपछि पानी पर्न छोड्यो गाइज। आज बल्ल घाम लागेको छ, न त घामै देख्न पाएको थिएन। 3-4 दिन भइसकेको थियो। सो यो अब भिडियो मैले 2-3 दिन अगाडि नै सुट गर्छु भनेर सोचिरहेको थिएँ है। तर अब त्यस्तै भइहाल्यो, पानी पर्दा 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 पर्दा। अनि त्यसपछि आज बल्ल फुर्सद पाएर म निस्केको छु। सो कस्तो आइरहेछ गाइज, प्लिज कमेन्ट गर्नु होला। सो यतापट्टितिर चाहिँ तपाईँको बवाल सल्लाहघारी छ है। पहिला बच्चामा चाहिँ हामी टक्क सल्लाहघारीमा साथीहरू घुम्न आउने गर्थ्यौँ। लास्टै रमाइलो छ है, माथितिर पनि यसो त्यो ड्राई पिकनिक टाइपको हुन्छ नि साथीहरूसँग।
आउनलाई चाहिँ बवालै छ। यहाँको बाटो नि लास्ट टाइम राम्रो बनाइसकेको छ गाइस, त्यही भएर नि म अलिकति राम्रो बाटोमै ट्राई गरौँ न भनेर चाहिँ खास खोजेको होइन। अब कहाँबाट जाने? म यताबाट जान्छु है त। सो मेरो यो सेटअप तपाईँलाई कस्तो लाग्यो है, अनि भिडियो इन्फर्मेटिभ लाग्यो कि लागेन प्लिज कमेन्ट गर्नु होला है। अनि यो सम्बन्धी केही अरू डिटेल्सहरू तपाईँलाई केही सोध्न मन छ, जान्न मन छ भने पनि पर्सनली डिएम गर्नु होला, इन्स्टाग्राममा मलाई फलो गर्नु होला गाइज है। दामी गाइज, यति भइसकेपछि गोप्रो चाहिँदै चाहिएन क्या। सो तपाईँ यदि बिगिनर्स हुनुहुन्छ र तपाईँलाई मोटो भ्लगिङ फिल्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले एक्जाम्पल सहित देख्नु भइसक्यो होइन। मजाले तपाईँले एउटा तपाईँसँग जुन मोबाइल छ त्यो मोबाइलबाटै मजाले मोटो भ्लगिङ सेटअप बनाएर चाहिँ सो जहाँ इच्छा त्यहाँ उपाय भइहाल्छ गाइज होइन। अनि आफूलाई जस्ट इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो। सो सुरुमै म चाहिँ तपाईँहरूलाई होइन अब जम्प नगरिहाल्नु भन्छु क्या होइन। सुरुमै तपाईँले अब गोप्रो नै किन्नलाई हुन्छ नि 50-60 हज़ार पर्छ, महँगो छ एकदमै होइन। जम्प नगरिहाल्नु। यदि तपाईँसँग पैसा छँदै मजाले पैसा छ भने त अब जम्प गर्दा नि भइहाल्यो। कस्तो यसलाई ओभरटेक गर्नु पनि हुन्छ हामीले। यदि तपाईँसँग चाहिँ अब पैसा छैन तर तपाईँलाई इन्ट्रेस्टेड छ भने चाहिँ मोबाइलबाटै तपाईँले मजाले जुगाड गर्न सक्नुहुन्छ है। सो यो अगाडिबाट जुन मेरो एङ्गल देखिरहनु भएको छ त्यो चाहिँ मेरो मोबाइलबाट सुट गरिरहेको हो र उताबाट चाहिँ मैले गोप्रोबाट चाहिँ खिचिरहेको छु है त। सो ठ्याक्क हामी चाहिँ अहिले सन्तानेश्वर मन्दिर नेरी आइपुग्यो गाइज होइन। अब मेरो यतापट्टि पछाडि माथि चाहिँ सन्तानेश्वर मन्दिर छ। सो सन्तानेश्वर महादेवले सबैको रक्षा गरून्। यहाँबाट अलिकति तलसम्म जाने, तलसम्म गएर आइदिए त गाइज, छोटो खालको। सो अहिले म अब कम्प्लिट पिचमा नि होइन ठिक्क खालको त्यो बाटोमा गइरहेको छु है। सो अब तपाईँको मोबाइलमा कतिको स्टेबलाइजेसन छ त्यसले गर्दाखेरि पनि अलिकति क्वालिटीमा चाहिँ होइन त्यो इम्प्रुभ आउने र घट्ने हुनसक्छ है त गाइज होइन। अब तपाईँको एकदमै स्टेबलाइजेसन भएकोवाला मोबाइल छ, राम्रो मोबाइल छ भने त अझ तपाईँलाई प्लस पनि भइहाल्यो। यदि तपाईँसँग आइफोन भयो भने त झन् अझै बवाल होइन, सुनमा सुगन्ध भइ नै हाल्यो होइन। तपाईँसँग एकदम बजेट फोन छ होइन, 20-25 हजारको वाला फोन छ भने पनि त्यसमा आजकल इआइएसहरू त नर्मल्ली आइरहेको हुन्छ मोबाइलहरूमा होइन। ओएस नदिए पनि इआइएस चाहिँ दिइरहेको हुन्छ। र त्यसले गर्दा नि भिडियो अलिअलि स्टेबलाइजेसन त भइ नै हाल्छ। र सुरुमा अलिकति स्टेबलाइजेसनमा कम्प्रोमाइज गरेर भने कन्टेन्ट पेल्ने हो नि त गाइज होइन। अनि बिस्तारै बिस्तारै तपाईँ कन्टेन्ट पेल्न थालिसकेपछि पछि तपाईँको अलिकति हुन्छ नि अब 5-7 हज़ार 10 हज़ार जति सब्सक्राइबर भइसकेपछि अनि तपाईँलाई अब चाहिँ गोप्रो किन्दाखेरि ठिक हुन्छ जस्तो त्यो मुभमेन्ट आयो भने चाहिँ अनि बल्ल तपाईँ अनि गोप्रोमा अपलोड गर्न सक्नुहुन्छ है। एकैचोटि जम्प चाहिँ नगर्नु नै भन्छु म सधैँ तपाईँहरूलाई। सो अलराइट गाइज, अहिले चाहिँ म फर्किँदैछु है। सो यो नै तपाईँले टेस्ट स्याम्पल चाहिँ देखि नै हाल्नुभयो होइन। अब एकदमै तपाईँको गोप्रोमा जत्तिकै मजाले सुपर वाइड एङ्गल त तपाईँको मोबाइलमा पोसिबल हुँदैन होइन। वाइड एङ्गलसम्म भयो भने पनि अलमोस्ट तपाईँको हुन्छ नि अब तपाईँले हुँदै नहुनु भन्दाखेरि चाहिँ होइन बेस्ट भ्यू चाहिँ हुन्छ। सो या गाइज, मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई मोबाइल कसरी चाहिँ हेलमेटसँग चिन माउन्टसँग माउन्ट गर्ने र कसरी चाहिँ तपाईँको मोबाइलबाटै तपाईँले चिप मोटो भ्लगिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ त्यो कुराहरूको बारेमा चाहिँ आज मैले डिस्कस गरेको छु है। अनि म तपाईँहरूले स्याम्पल पनि हेरिहाल्नु भयो होइन, के कस्तो देखिरहेछ है। त्यो पनि कमेन्ट गर्नु होला, कस्तो लाग्यो तपाईँलाई मेरो सेटअप त्यो पनि कमेन्ट गर्नु होला होइन। अब यदि तपाईँ गोप्रो किन्न सक्ने क्यापेबलको हुनुहुन्छ भने त गोप्रो नै किन्नुहोस् भन्छु। र यदि तपाईँको अब गोप्रो अहिले किन्न सक्ने अवस्था छैन भने चाहिँ तपाईँसँग मोबाइल छ भने त्यही मोबाइलबाट नि तपाईँले जस हुन्छ नि स्टार्टिङ चाहिँ गर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ एकदमै बिगिनर्सको लागि हो है। सो कोही अब अलरेडी गोप्रो भएको अथवा कोही अलिकति प्रो भ्लगरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई यो भिडियो चाहिँ नहुनसक्छ होइन। यो चाहिँ सिम्पली जो चाहिँ अब बिगिनर्स जसले चाहिँ अब स्टार्ट गर्न चाहनुहुन्छ सो स्टार्टिङ फेजको लागि चाहिँ मोबाइलबाटै गर्न सकियो होइन। अनि बिस्तारै बिस्तारै आफू बिस्तारै क्वालिटी अपग्रेड गर्दै जाने हो नि त। एकैचोटि सबैले जम्प गरेर राम्रै गर्न सकिन्छ भन्ने पनि छैन होइन। सो या गाइज, यो भिडियो तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै अब यो भिडियोमा चाहिँ म बिदा माग्न चाहन्छु गाइज। या दिस इज मी प्रशान्त महर्जन साइनिङ आउट गाइज, पिस, लभ यु अल।